कोपिला बहिनी, यसरी नाकमुख छोप्दै छोरा लिएर कतातिर? कुरा नगर्नुहोस् दाई, यहाँ हेर्नुहोस् त कसले प्लास्टिकको थुप्रोमा आगो लगाइदिएछन्। धुवाले सासै फेर्न गाह्रो भयो। ल हेर, तपाईँ चाहिँ यो कालो प्लास्टिकमा के लिएर आउँदै? फोहोर त होला नि। होइन होइन, तरकारी। केटाकेटले मासु खानु मन गरे त्यही भएर। यस्तो कालो प्लास्टिकको झोलामा खानेकुरा राख्नु हुँदैन नि है मम्मी? त्यही त हरिदाई, यो कालो झोला त फोहोर राख्न मात्र हो, खानेकुरा राख्न त सेतो अथवा दुधिलो रङको प्लास्टिकको झोला नै प्रयोग गर्नुपर्छ। यी हेर्नुहोस् त, हामी त सादा जुटको झोला मात्र प्रयोग गर्छौँ। ए ओहो मम्मी जो, यो प्लास्टिक पोल्दा निस्केको धुवाले त क्यान्सर लाग्छ अरे। त्यही त, न सड्ने न गल्ने, यस्तो कालो प्लास्टिकको झोला त बन्द गरेकै राम्रो हुन्छ, होइन र दाई? हुन त हो, सामान किन्न जाँदा यही झोला दिन्छन्। ल ठिक छ, अबदेखि म पनि यस्तो झोला प्रयोग गर्दिनँ र अरूलाई पनि यस्तो कालो प्लास्टिकको झोला प्रयोग नगर्न सल्लाह दिन्छु। सकेसम्म प्लास्टिकको झोला प्रयोग गर्दै नगरौँ। गर्नै परे 20 माइक्रोन भन्दा बढी मोटाइको प्लास्टिकको झोला मात्र प्रयोग गरौँ। कालो प्लास्टिकका झोला